सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइहरूमा मेरो हार्दिक नमस्कार। यतिखेर देश प्रसव पीडाबाट अगाडि बढिरहेको छ। हामी विगत लामो समयदेखि राज्य सत्ताको ढुकुटी रित्ताएर आफू महामहिम भएर बसेकाहरूको विरुद्धमा मोर्चाबन्दी कस्दैछौं। यतिखेर हामी नयाँ शक्तिहरू एक ठाउँमा बस्दैछौं र एक ठाउँमा मिलेर हामी चुनावमा जाँदैछौं र जानु पनि पर्छ। नयाँ शक्ति एक ठाउँमा आउनुपर्छ, मोर्चाबन्दी कसेर चुनाव लड्नै पर्छ। यो भन्दा अरु विकल्प छैन। म यसको पक्षधर हुँ, म यसको विरोधी होइन। र अस्ति 5 गते चितवनमा उज्यालो नेपाल पार्टीको कार्यक्रममा बोल्ने क्रममा मैले मेरो आशय कुनै पनि पार्टी र व्यक्तिप्रति आक्षेप लगाउने थिएन। म लगाउन पनि चाहन्न। मेरो एउटै भनाइ, रवि लामिछाने दाजु दोषी हुनुहुन्छ भने दोषी करार गर्नु पर्यो, निर्दोष हुनुहुन्छ भने निर्दोष करार गर्नु पर्यो। किन राज्यले यसरी उहाँलाई प्रतिशोध साध्छ? किन उहाँलाई घुमाइरहन्छ? किन उहाँलाई बारम्बार फसाइरहन्छ? उहाँको कुनै गल्ती छैन भने उहाँलाई निर्दोष साबित हुन दिन पाउनु पर्यो। यदि उहाँ दोषी हुनुहुन्छ भने राज्यले दोषी करार गर्नु पर्यो। कहिले नागरिकता काण्ड भनेको छ, कहिले यो सहकारी ठग्यो भनेको छ, कहिले त्यो सहकारी ठग्यो भनेको छ। यसरी जनतालाई दिग्भ्रमित पार्न पाइँदैन। राज्यले कुनै पनि व्यक्तिलाई प्रतिशोध सान्न पाइँदैन। राज्यका कुनै पनि निकायले कसैलाई पनि प्रतिशोध साँधेर दुःख दिन पाइँदैन भन्ने पक्षधरको व्यक्ति हुँ म। मैले बोल्ने क्रममा मैले बोलेका सबै कुराहरू त यहाँहरूले सुन्नुभएको छैन। जुन किसिमले तोडमोड गरेर मिडियामा ल्याउने काम गरियो, खैर केही छैन। यदि मैले बोल्दाखेरि रासोपा परिवार र रवि लामिछाने दाजुप्रति कुनै असर पुर्याएको रहेछु भने मलाई माफ गरिदिनु होला। म सधैँ तपाईहरुको पक्षमा नै छु। मलाई माया ममता सल्लाह सुझाव दिनु होला। म सधैँ तपाईहरुको पक्षमा नै रहनेछु। नयाँ शक्तिहरुको पक्षमा नै रहिरहनेछु। नयाँ शक्ति एक ठाउँमा हुनुपर्छ भन्ने मूल्य मान्यता राख्दछु। र मलाई सामाजिक सञ्जालमा जुन किसिमले कमेन्टहरु मेरा फेसबुकका प्रोफाइलहरुमा, मेरो श्रीमतीको प्रोफाइलहरुमा, मेरा परिवारहरुको प्रोफाइलहरुमा गएर गर्ने कामहरु यहाँहरुले गरिरहनु भएको छ, यसको म कडा भन्दा कडा विरोध गर्न चाहन्छु। हामी लोकतान्त्रिक पद्धति र मूल्य मान्यतालाई स्वीकार गर्दछौं। हामी उन्नत लोकतन्त्रको पक्षमा छौं। उन्नत लोकतन्त्रमा जहिले पनि निष्कलङ्क व्यक्ति आउनुपर्छ उन्नत लोकतन्त्रको नेतृत्व गर्नलाई। म त्यसको पक्षधर हुँ। यदि मैले बोल्दा फेरि पनि म माफी माग्न चाहे, कसैको चित्त दुखाएको रहेछु भने म माफ माग्न चाहन्छु। हस्त, धन्यवाद। सबैको जय होस्।